वेलकम स्टुडेन्ट्स। आज हामी कम्पास सर्वेइङको टाइप 2 एउटा क्वेसन, अर्को टाइप क्वेसन जुन हामीलाई 2070 को ब्याकमा सोधेको क्वेसन हो। द फलोइङ अब्जर्भेसन्स वाज मेड विथ कम्पास इन केस अफ क्लोज टावर्स। क्यालकुलेट द इन्टेरियर एङ्गल्स एन्ड देन द करेक्ट बियरिङ अफ लाइन्स। भन्नुको अर्थ पहिला यहाँ हामीले इन्टेरियर एङ्गल निकाल्नु पर्यो र इन्टेरियर एङ्गलको आधारमा करेक्टेड बियरिङ्स निकाल्नु पर्यो सबै लाइनको छुट्टै छुट्टै। तो सबभन्दा पहिला हामीले चेक गर्नु पर्यो कि कुन स्टेसनमा हाम्रो लोकल एट्र्याक्सन छैन। सो यहाँ मैले लास्ट भिडियोमा पनि सिकाएको थिएँ, यहाँ फेरि म एकचोटि रिपिट गर्न गइरहेको छु। मैले स्टेसन ए पहिला हेरेँ, 239 माइनस 60 डिग्री 30 मिनट्स, 178 र 30 मिनट्स आयो। सो यसमा या त ए कि त बीमा लोकल एट्र्याक्सन छ। हामीले यसरी सर्फेसली पनि हेर्न सक्छौँ। यहाँ जुनको डिफ्रेन्स हामीलाई 180 को हो जस्तो लाग्छ त्यसको हामी चेक गरौँ। मलाई लागिरहेको छ बीसी, एकचोटि चेक गरौँ। बीसी को 302 डिग्री माइनस 122 डिग्री 180 ठ्याक्कै आयो र अरू कुनैको पनि 180 लागिरहेको छैन। सो मैले अब यहाँ लेखेँ फ्रम observation it is seen that, मैले एकछिन भिडियो लामो नहोस् भनेर मैले पोज गरेँ यहाँ। सो मैले लेखेँ फ्रम observation it is seen that the difference between the fore bearing and back bearing of BC is exactly 180। मैले यहाँ सबैको क्यालकुलेट गरेर यहाँ लेखिदिएको छु साइडमा। BC को मात्र के आयो हाम्रो एक्ज्याक्टली 180 डिग्री। सो बोथ स्टेसन बी एन्ड सी आर फ्री फ्रम लोकल एट्र्याक्सन। सो हाम्रो यो रिडिङ जुन छ बीबाट र सीबाट लिएको रिडिङ भन्नुपर्दा यसको फोर बेरिङ र यसको ब्याक बेरिङ दुइटै के हाम्रो एकदम करेक्ट छ। यसमा कुनै पनि खालको करेक्सन चाहिँदैन। अब हामी एउटा यसको रफ ट्राभर्सको एउटा फिगर बनाइहालौँ। सबभन्दा पहिला एबी हाम्रो 60 डिग्री 30 मिनट छ। सो ए यदि यो हो भने 60 डिग्री भनेको यस्तो होला। यो हाम्रो बी, बीसी को 122 भन्नुको अर्थ सेकेन्ड क्वाड्रेन्टमा पर्छ हाम्रो बीसी। सो यो भनौँ सी, बीसी 122। त्यसपछि सीडी 46 डिग्री, 46 भनेको फर्स्ट क्वाड्रेन्टमै छ। सो यता कति होला डीई 205 डिग्री। सो फर्स्ट सेकेन्ड र थर्ड क्वाड्रेन्टमा आउँछ यो हाम्रो 205 भन्नु यस्तो होला। यो हाम्रो ई भयो र इए 300 डिग्री अभियसली हाम्रो फोर्थ क्वाड्रेन्टमा हामीले जोइन गरिहाल्छौँ। यो हाम्रो मैले यहाँ यसको भयो हाम्रो 60 डिग्री 30 मिनट, बीसी को 122 डिग्री 0 मिनट, सीडी को 46 डिग्री, डीई को हाम्रो 205 डिग्री 30 मिनट, इए को 300 डिग्री। ठीक है हाम्रो। अब पहिला हामी क्वेसनले हामीलाई भनिरहेछ पहिला इन्टेरियर एङ्गल निकाल्ने, त्यसपछि मात्र करेक्टेड बेरिङ्स। सो हामीले अब इन्क्लुडेड एङ्गल निकाल्नु पर्यो। इन्क्लुडेड एङ्गल्स फिगर हेरौँ। इन्क्लुडेड इन्टेरियर एङ्गल ए इज इक्वल टु ब्याक बेरिङ अफ इए माइनस फोर बेरिङ अफ एबी। सो int A is equal to back bearing of EA minus four bearing of AB। back bearing of EA हाम्रो कति दिएको छ? back bearing of EA 120 डिग्री 30 मिनट, 120 डिग्री 30 मिनट। फिगर बनाइसके पछाडि अब हामीले क्वेसन सोधिरहेछ क्यालकुलेट द इन्टेरियर एङ्गल्स एन्ड देन द करेक्टेड बेयरिङ अफ द लाइन्स।
सो पहिला हामीले के गर्नु पर्यो, इन्टरनल एङ्गल निकाल्नु पर्यो। सो इन्टरनल एङ्गल निकाल्नको लागि इन्टेरियर एङ्गल्स फिगरमा हेरौँ। इन्टेरियर एङ्गल ए को फर्मुलाबाट जाने हो भने इन्टरनल एङ्गल ए इज इक्वल टु बैक बेरिंग अफ लाइन AE माइनस 4 बेरिंग अफ लाइन AB। सो बैक बेरिंग अफ लाइन AE माइनस 4 बेरिंग अफ लाइन AB। बैक बेरिंग चाहिँ हामीलाई EA को 120 डिग्री 30 मिनट माइनस 60 डिग्री, AE को 4 बेरिंग 60 डिग्री 30 मिनट, यो गर्दा आउँछ हाम्रो 60 डिग्री। सिमिलरली त्यसरी नै हामी बाँकी सबैको पनि निकाल्दै जान्छौँ। हामीले जम्मै एङ्गल निकालिसकेका छौँ यहाँ दिएको डाटाबाट। अब हामीले के गर्नु पर्यो भने यो जम्मैको सम निकालेर चेक गर्नु पर्यो। सम अफ क्यालकुलेटेड एङ्गल्स इज इक्वल टु एङ्गल A प्लस एङ्गल B प्लस एङ्गल C प्लस एङ्गल D प्लस एङ्गल E। सबैको इन्टरनल एङ्गल हामीले क्यालकुलेट गरेका छौँ। 60 डिग्री प्लस 117 डिग्री प्लस 256 डिग्री प्लस 21 डिग्री 30 मिनट प्लस 84 डिग्री 30 मिनट, यो गर्दा हाम्रो सम आयो टोटल 539 डिग्री। आउनुपर्ने कति? सम अफ इंटेरियर एंगल्स शुड बी इक्वल टू कति हुनुपर्ने हाम्रो फर्मुला 2n minus 4 times 90 डिग्री, वेयर n इज द नंबर अफ स्टेशंस। सो अब हाम्रो नंबर अफ स्टेशन कति छ हाम्रो 5 वटा। सो 2 into 5 minus 4 into 90 गर्दा हाम्रो आउँछ 540 डिग्री। हाम्रो आएको कति हो 539। देयरफोर एरर इज इक्वल टु 540 minus 539 भनेको कति आयो हाम्रो एरर, सरी एरर भनेको माइनस यो प्लस यो माइनस 1 डिग्री को हाम्रो एरर आयो। देयरफोर करेक्सन निडेड, करेक्सन निडेड कति हुन्छ हाम्रो प्लस 1 डिग्री। करेक्सन पर स्टेशन भनेको प्लस 1 डिग्री बाई जम्मा नम्बर अफ स्टेशन कति छ हाम्रो 5, यो गर्दा आउँछ 12 मिनट। सो हामीले अब सबैमा 12-12 मिनटको हामीले क्यालकुलेट गरेको जम्मै इन्टेरियर एङ्गलमा 12-12 मिनट हामीले के गर्नु पर्यो, एड गर्नु पर्यो प्लस 15। सो हाम्रो करेक्टेड इंटेरियर एंगल्स, एंगल ए पहिला हामीले क्यालकुलेट गरेको थियो 60 डिग्री प्लस 12 मिनट गर्दा 60 डिग्री 12 मिनट। एंगल बी 117 डिग्री प्लस 12 मिनट गर्दा 117 डिग्री 12 मिनट। एंगल सी 256 डिग्री थियो पहिला, यसमा 12 मिनट जोड्दा 256 डिग्री 12 मिनट। एंगल डी हाम्रो 21 डिग्री 30 मिनट में 12 मिनट जोड्दा 21 डिग्री 42 मिनट। एंगल ई यहाँ मैले दुईचोटि डी लेखेको छु है, सरी, एक्सटेरियर ई इंटेरियर ई। सो ई इज इक्वल टू 84 डिग्री 30 मिनट प्लस 12 जोड़ दूँ इसमें 12 मिनट 84 डिग्री 42 मिनट। सो यहाँ हाम्रो क्यालकुलेटेड
करेक्टेड इन्टिरियर एङ्गल्स भयो। अब हामीले यो इन्टिरियर एङ्गल्सको भरमा अब बियरिङ्सहरू निकाल्नु पर्यो। अब यसको एकचोटि सम हामी निकालिहालौँ। सम इज इक्वल टु, यसलाई जोडौँ एकचोटि। मैले यहाँ जोडेर मैले छुट्टै निकालेको छु। यसको सम हाम्रो 540 डिग्री 0 मिनट 0 सेकेन्ड आयो, हेन्स ओके छ। अब क्यालकुलेसन फोर बियरिङ। अब हामीले यसको बियरिङ्सहरू निकाल्नु पर्यो। जसरी नै मैले यहाँ सुरुको पेजमा मैले यहाँ तपाईँहरूलाई देखाएको थिएँ कि हाम्रो बी र सी स्टेसन हाम्रो लोकल एट्र्याक्सनबाट फ्री छ, त्यसैले बी र सीबाट लिएको रिडिङ यो फोर बियरिङ र ब्याक बियरिङ के छ हाम्रो ठिक छ, यसलाई केही पनि करेक्सन चाहिँदैन। 16औं। अब हामीले एउटा फर्मुला हामीलाई के थाहा छ भने हेरौँ त यहाँ इन्टरनल एङ्गल सी को इन्टरनल एङ्गल सी इज इक्वल टु ब्याक बेयरिङ अफ BC माइनस फोर बेयरिङ अफ CD, ब्याक बेयरिङ अफ BC माइनस फोर बेयरिङ अफ CD। अब हाम्रो BCबाट लिएको रिडिङ ब्याक बेयरिङ पनि ठिक छ र BC को फोर बेयरिङ पनि ठिक छ, त्यही भएर मैले यो लिएँ। और फोर बेयरिङ अफ CD इज इक्वल टु ब्याक बेयरिङ अफ BC इन्टरनल एङ्गल माइनस इन्टरनल एङ्गल C गर्दा हुन्छ। ब्याक बेयरिङ अफ BC हाम्रो कति छ 302 डिग्री 0 मिनट माइनस इन्टरनल एङ्गल C हामीले कति करेक्सन गरेर निकालेको छौँ 256 डिग्री 12 मिनट। यसलाई क्यालकुलेट गरेर मेरो भ्यालु आयो 45। क्यालकुलेटर थिचौँ। 302 डिग्री माइनस 256 डिग्री 12 मिनट गर्दा हाम्रो भ्यालु आयो 45 डिग्री 48 मिनट। सो फोर बेयरिङ अफ CD हाम्रो 45 डिग्री 48 मिनट आयो। त्यसो भए ब्याक बेयरिङ कति हुन्छ? ब्याक बेयरिङ अफ CD 180 जोड्नु पर्यो घटाउनु पर्यो। 180 भन्दा कम छ, त्यसैले यसमा हामी जोड्छौँ 45 डिग्री 48 मिनट है, सरी मिनट प्लस 180 डिग्री प्लस 180 गरौँ 225 डिग्री 48 मिनट। यो हाम्रो करेक्ट ब्याक बेयरिङ अफ CD आयो। सिमिलरली अब यही प्रोसेसले हामी अगाडि बढौँ। हामीले C लियो, अब एङ्गल D मा आऊ। अब गरौँ एङ्गल D को। सिमिलरली यही फर्मुला डाइरेक्ट लगाउँदा हुन्छ हामीले। फोर बेयरिङ अफ DE इज इक्वल टु हाम्रो ब्याक बेयरिङ अफ CD माइनस एङ्गल D ब्याक बेयरिङ अफ CD हामीले कति निकालेको छौँ यहाँ 225 डिग्री 48 मिनट माइनस एङ्गल D हाम्रो क्यालकुलेटेड 21 डिग्री 42 मिनट। क्यालकुलेसन गरौँ एकचोटि। 225 डिग्री 48 मिनट माइनस 21 डिग्री 42 मिनट गर्दा हाम्रो भ्यालु आयो 204 डिग्री 6 मिनट। फोर बेयरिङ निकालिहाल्यो, यसको ब्याक बेयरिङ निकाल्न इजी छ। ब्याक बेयरिङ अफ DE बराबर 180 भन्दा ठुलो छ भने घटाउने, सानो छ भने जोड्ने। यो ठुलो छ त्यसैले हामी यसमा के गर्छौँ घटाउँछौँ। 204 डिग्री 6 मिनट माइनस 180 डिग्री माइनस 180 गर्दा हाम्रो भ्यालु आयो 24 डिग्री 6 मिनट। ब्याक बेयरिङ अफ DE निकाल्यो। त्यसरी सिमिलरली फेरि एउटा प्याटर्न यहाँ छ हाम्रो। फोर बेयरिङ अफ DE भयो, अब EA DE पहिला CD गऱ्यो, अब DE, अब EA इज इक्वल टु ब्याक बेयरिङ अफ DE
र सिमिलरली अब हामीले के गर्यो, यहाँ सिडी को निकाल्यो, डी को निकाल्यो, अब इए को निकाल्दाखेरि ध्यान दिनु ब्याक बेरिङ अफ डिई ठिक छ, माइनस एङ्गल ई पनि ठिक छ। तर हामीले जुन यो निकाल्छौँ अहिले, जुन योभन्दा अगाडि निकालेका थियो त्यो इन्टरनलको लागि थियो, एक्सटिरियर एङ्गलको लागि थियो। इन्टिरियर एङ्गल निकाल्नको लागि यो जुन ई छ हाम्रो इन्टिरियर एङ्गल छ, यसको लागि हामीले के गर्नु पर्यो, यहाँ प्लस 360 जोड्नु पर्यो। र अब हामीले के गर्नु पर्यो, ब्याक बेरिङ अफ डिई कति छ हाम्रो 24 डिग्री 6 मिनट माइनस एङ्गल ई कति निकालेको छौँ हामीले 84 डिग्री 42 मिनट प्लस 360 डिग्री गरौँ, माइनस 84 डिग्री 42 मिनट प्लस 360 गर्दा हाम्रो 299 डिग्री 299 डिग्री 24 मिनट। फोर बेरिङ छ भने ब्याक बेरिङ निकाल्न सजिलो। ब्याक बेरिङ अफ इए इज इक्वल टू ठुलो छ भने घटाउने 180 299 डिग्री 24 मिनट माइनस 180 डिग्री गर्दा आयो हाम्रो 119 डिग्री 24 मिनट। सिमिलरली गर्दै जाने। अब फेरि अर्को छ, सिडी भयो, डिई भयो, इए भयो, अब एबी। अब गरौँ हामीले एबी को। सिमिलरली हामीले के गर्यौँ, सुरुमा सिडी को गर्यौँ, डिई को गर्यौँ, इए को गर्यौँ, अब एबी को। फोर बेरिङ अफ एबी इज इक्वल टू हाम्रो सेम फर्मुला, ब्याक बेरिङ अफ इए माइनस फोर बेरिङ हाम्रो के थियो, ब्याक बेरिङ अफ इए माइनस इन्टरनल एङ्गल ए। त्यसो भए हाम्रो ब्याक बेरिङ अफ इए कति निकालेको छ हामीले 119 डिग्री, यहाँ छ 119 डिग्री 24 मिनट माइनस एङ्गल ए हामीले कति निकालेको 60 डिग्री 12 मिनट्स, 60 डिग्री 12 मिनट्स यो करेक्टेड इन्टिरियर एङ्गल। सो यो गर्दा हाम्रो 59 डिग्री 12 मिनट। फोर बेरिङ आयो भने ब्याक बेरिङ निकाल्न सजिलो छ। ब्याक बेरिङ अफ एबी इज इक्वल टू 180 भन्दा सानो छ, त्यसैले यसमा के गर्नु पर्यो, हामीले 180 जोड्नु पर्यो। 180 डिग्री जोडेर निकाल्ने। अब 59 डिग्री 12 मिनट प्लस 180 डिग्री गर्दा हाम्रो 239 डिग्री 12 मिनट। ब्याक बेरिङ आयो। अब अगेन सिमिलरली, अब लास्ट चाहिँ हामी पुग्न आँट्यौँ। सिमिलरली फोर बेरिङ अफ BC is equal to back bearing of line AB minus internal angle कति अब हाम्रो B। सो ब्याक बेरिङ अफ लाइन AB कति छ हाम्रो 239 डिग्री 12 मिनट माइनस क्यालकुलेटेड एङ्गल B कति छ हाम्रो 117 डिग्री 12 मिनट। यो गर्दा हाम्रो आउँछ 239 डिग्री 239। र हाम्रो क्यालकुलेट गरेर हामीले के निकाल्यो भने फोर बेरिङ अफ BC 122 डिग्री। अब यो 122 जुन आयो हाम्रो चेक पनि हो। हामीले सुरुमा जुन निकालेको थियौँ, हामीले सुरुमा के पत्ता लागेको थियो भने स्टेसन BC मा लोकल एट्र्याक्सन छैन। भन्नुको अर्थ स्टेसन B बाट लिएको रिडिङ र स्टेसन C बाट लिएको रिडिङ एकदम ठिक छ, यसमा कुनै करेक्सन चाहिँदैन। भन्नुको अर्थ फोर बेरिङ अफ BC 122 नै हुनुपर्ने र ब्याक बेरिङ अफ BC 302 नै हुनुपर्ने। सो हामीले 302 लिएर सुरु गरेका थियौँ। यहाँ ब्याक बेरिङ अफ BC बाट हामीले स्टार्ट गरेको थियौँ सिडी को बेरिङ निकाल्न, र हामीले एन्ड गर्दाखेरि फोर बेरिङ अफ BC निकाल्यौँ र हामीले निकालेको पनि 122 नै हो। सो गिभेन डाटासँग जुन हामीले सुरुमा हामीले जुन क्लेम गरेको थियो कि स्टेसन B र C लोकल एट्र्याक्सनबाट फ्री छ, त यो कुराले पनि प्रुभ भयो र हामीले गरेको काम पनि ठिक छ भनेर यसले जनाउँछ। 122 यहाँ पनि छ, दिएको क्वेसनमा पनि 122 छ। सो हामीले गरेको निकालेको एङ्गल्सहरू एकदम ठिक छ। सो अब हामी यसलाई ट्याबुलेट गर्छौँ। हेन्स द करेक्ट फोर बेरिङ एन्ड द ब्याक बेरिङ आर लाइन। सो हामीले के गर्यो भने जम्मैको क्यालकुलेटेड बेरिङ्सहरूलाई हामीले ट्याबुलेट गरिदिनु पर्यो लास्टमा।
क्यालकुलेटेड फोर बेयरिङ र क्यालकुलेटेड ब्याक बेयरिङ। यति गरिसके पछाडि हाम्रो एन्सर सक्यो। ल भिडियो हेरिदिनुको लागि थ्याङ्क यू। अब नेक्स्ट भिडियोमा हामी यसकै सर्वे कम्पास सर्वेकै अर्को खाले न्युमेरिकल्सहरू जुन सोधेको छ हाम्रो पुरानो ओल्ड क्वेसन्सहरूमा सिटिबिटीको त्यो क्वेसन्सहरू गर्नेछौँ। थ्याङ्क यू।